राष्ट्रिय सभाको अङ्कगणित एमालेको अझै ठुलो दल पहिलोपटक राजमुको इन्ट्री। राष्ट्रिय सभा निर्वाचन 19 मध्ये 18 पदमा गठबन्धनको उम्मेदवारी विजय। राष्ट्रिय सभा निर्वाचन मध्य प्रदेशमा सत्ता गठबन्धनका दुवै उम्मेदवारी विजय। यस्तो छ सुदूरपश्चिमबाट निर्वाचित राष्ट्रिय सभा सदस्यको बायोडाटा। लिपुलेक र कालापानीमा पनि गरियो जनगणना। 19 मध्ये 18 सिटमा गठबन्धन विजय, 1 सिटमा एमालेको विजय। स्थायी चुनावको मिति तोक्न माग गर्दै आज हेटौडामा युवा सङ्घको प्रदर्शन जारी। राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर 1 बाट एकीकृत समाजवादीकी जयन्ती राई निर्वाचित। देउवा नेवी सङ्घको सभापति हुँदा उपसभापति बनेका शर्मा पनि राष्ट्रिय सभामा विजय। लोकसेवाको परीक्षाबारे सर्वोच्चको परमादेशको नजिर प्रक्रिया सुरु भइसकेको विज्ञापन जारी। सरकारी कर्मचारीको अवकाश हुँदा पाउने सुविधा सहितको रकम 5% मात्र कर लाग्ने। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रिय सभाको हिजो बुधबार भएको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ भने साथै प्रदेशमा गरी 19 पदका लागि भएको निर्वाचनमा 43 जना प्रतिस्पर्धी भएका छन्। निर्वाचनमा सत्ता गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले साझा उम्मेदवारी उठाएका थिए। त्यस्तै मध्य प्रदेशमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले गठबन्धन गरेका थिए भने यसै क्रममा 19 मध्ये 18 पदका सत्ता गठबन्धनका उम्मेदवारीहरू विजय भएका छन् भने बाँकी एक ठाउँमा नेकपा एमालेका उम्मेदवारी विजय भएका हुन्। प्रदेश नम्बर 1 मा अपाङ्गता भएको व्यक्ति वा अल्पसङ्ख्या क्लस्टरमा भएको प्रतिस्पर्धामा एमालेका उम्मेदवार सोनाम गेल्जिन शेर्पाले जित निकालेका छन्। गठबन्धनका 18 मध्ये काङ्ग्रेसका 6 र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 5-5 र जसपामा राजमुले 1-1 पदमा जित निकालेका हुन् भने राजमु पहिलो पटक राष्ट्रिय सभामा पुगेको हो। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार प्रदेश नम्बर 1 मा महिलाबाट जयन्त देवी राई र अपाङ्गता अल्पसङ्ख्याबाट सोनाम गेल्जिङ शेर्पा र अन्यबाट गोपाल कुमार बस्नेत विजय भएका छन्। राष्ट्रिय सभामा रिक्त हुने 19 पदका लागि भएको निर्वाचनको नतिजा गठबन्धनको पोल्टामा परेको छ। सार्वजनिक नतिजा अनुसार लुम्बिनी, सुदूरपश्चिम बागमती र गण्डकी र कर्णालीमा गठबन्धनको प्यानल विजय भएको हो। प्रदेश नम्बर 1 मा भने 1 सिट प्रमुख प्रतिपक्ष नेकपा एमाले हत्याउन सफल भएको छ। लुम्बिनीको राष्ट्रिय सभा सदस्यको 3 रिक्त पदमा नेकपा एमालेका उम्मेदवारहरूलाई हराउँदै सत्ता गठबन्धनबाट खुल्ला सदस्यमा काङ्ग्रेसका युवराज शर्मा र महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्मा निर्वाचित भएका छन्। यसै गरी सुदूरपश्चिम प्रदेशमा पनि सत्तारूढ गठबन्धनका उम्मेदवार निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका जगत पार्की र एकीकृत समाजवादीकी गरिमा शाह र काङ्ग्रेस नारायण मिश्र विजय भएका। अर्कोतर्फ कर्णालीमा गठबन्धनका तर्फबाट माओवादीका केन्द्रका नरबहादुर विष्ट र काङ्ग्रेसकी दुर्गाकुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित भएका छन्। बागमती प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन दलका संयुक्त उम्मेदवारमा गोमादेवी तिमल सेना र अन्यमा गठबन्धन दलकै कृष्णप्रसाद पौडेल विजय भएका छन्। तिमल सेना नेकपा एकीकृत समाजवादी पार्टी र पौडेल काङ्ग्रेसका उम्मेदवारी हुन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत मध्य प्रदेशमा सत्ता गठबन्धनका दुवै उम्मेदवार विजय भएका छन्। निर्वाचनको मत परिणाम अनुसार 5 दलीय गठबन्धनका उम्मेदवार दय खालिद सिद्दिका र उर्मिला अर्याल विजय भएका हुन्। यसै क्रममा जनता समाजवादी पार्टीका सिद्दिका अन्य समूहबाट र नेकपा माओवादी केन्द्रकी अर्याल महिला समूहबाट विजय भएका छिन्। महिला समूहबाट विजय भएकी अर्यालले 6156 मतभार ल्याएकी छन् भने उनका निकटका प्रतिद्वन्दी एमाले लोसपा गठबन्धनबाट महिलातर्फकी उम्मेदवार रूपाकुमारी यादवले 2754 मतभार ल्याएकी छन्।
यस्तै नेकपा एमालेकी उम्मेदवारी बिना देवीले 306 मतभार आएको छ भने महिला समूहतर्फको मतदानमा प्रदेश नम्बरतर्फ 3 र स्थानीयतर्फ 16 गरी कुल 19 मतभारको मत बदर भएको थियो। यस हिसाबले 432 मतभार बदर भएको छ भने यस्ता अन्य समूहबाट जसपामा उम्मेदवारी सिद्धिकाले 6678 मतभार ल्याएकी छन् भने उनका निकटका प्रतिद्वन्दी एमाले लोसपा गठबन्धनबाट अन्य समूहका उस्मान अन्सारीले 2766 मतभार ल्याएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा सत्तारूढ गठबन्धनका उम्मेदवारीहरू निर्वाचित भएका हुन्। गठबन्धनका तर्फबाट माओवादीका जगत पार्की, नेकपा एकीकृत समाजवादीकी गरिमा शाह र काङ्ग्रेस नारायण मिश्र विजयी भएका हुन्। एमालेका नरेश विका र सन्तोष कुमारी शर्मा थापा र दिल्लीराज भट्टलाई पराजित भएका छन् भने हिजो बुधबार बिहार भएको मतदानमा सुदूरपश्चिम प्रदेशमा 52 प्रदेश सांसद 176 जना स्थानीयका प्रमुख उपप्रमुख गरी 228 मत खसेको थियो। यसै क्रममा नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी बनेका नारायण दत्त मिश्रले 2028 सालमा नेविसङबाट राजनीतिक जीवन सुरु गरेका थिए भने उनी करिब 5 दर्जन पटक जेल पनि परेका छन्। 2032 सालमा ग्याज्रु एस गरेका उनी कैलालीको जोशीपुर गाउँपालिका 6 को लोकबारीमा बसोबास गर्दै आएका छन्। उनी सबै लोकतान्त्रिक आन्दोलनको अग्र मोर्चामा बसेर काम गरेका छन् भने 2033 सालमा बिपी नेपाल फर्कदा थुप्रै कार्यक्रमहरू समेत गरेका थिए। 2054 सालमा पार्टीको तर्फबाट जिल्ला विकास समिति कैलालीको सभापतिमा विजय भएका थिए भने उनी 2070 सालको संविधान सभाको चुनावमा 1100 मतभारले पराजित भएका थिए। उनले 2048 सालदेखि हालसम्म नेपाली काङ्ग्रेसको महासमिति सदस्य रही काम समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी बनेका जगत पार्कीले घर डडेलधुरा र आलीताल गाउँपालिका 7 मेघगाजामा बस्दै आएका छन्। उनी हाल डडेलधुरामै बसोबास गर्दै आएका छन् भने 2046 सालमा अनेरासो विबाट राजनीतिकमा लागेका पार्की 2053 सालमा नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजको जिल्ला सचिव भएर काम समेत गरेका छन्। उनले 2054मै संयुक्त जनमोर्चाको नेपालको जिल्ला सचिव र 2057 सालमा जिल्ला अध्यक्ष भएर काम समेत गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले हिजो बुधबार राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गर्दै नेपालको हालको जनसङ्ख्या सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा अनुसार नेपालमा पुरुषको सङ्ख्या 1,42,91,311 जना र महिलाको सङ्ख्या 1,49,01,169 रहेको छ। यस्तै राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा बसोबास गर्ने परिवारको सङ्ख्या 67,61,069 रहेको छ भने ती परिवारहरू 56,43,954 वटा घरमा बसोबास गरेको देखिएको छ। यसैगरी प्रति परिवार 4.32 जना सदस्यहरू रहेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा 61,26,288 जना छन् भने सबैभन्दा कम जनसङ्ख्या कर्णालीमा 16,69,888 रहेका छन्। 77वटै जिल्लामा मध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको छ भने काठमाडौँको जनसङ्ख्या 20,17,532 रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या रहेको मनाङमा 5,654 रहेको छ। जनगणना अनुसार लिपुलेख र कालापानीमा भने भौतिक उपस्थिति बिनै जनसङ्ख्याको तथ्याङ्क समेटिएको छ। अब लागौँ अर्को समाचारतर्फ। स्थानीय तहको चुनावको मिति तत्काल तोक्न माग गर्दै बागमती प्रदेशको राजधानी हेटौडामा प्रदर्शन गरिएको छ। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल मकवानपुरले सत्तारूढ गठबन्धन विरुद्ध प्रदर्शन गरेको हो। सङ्घले स्थानीय तहको निर्वाचन मिति तत्काल तोक्नुपर्ने, मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले पदबाट राजीनामा दिनुपर्ने माग गर्दै हेटौडामा प्रदर्शन भएको छ। हेटौडा बजारमा सरकार विरुद्ध प्रदर्शन गरेपछि बुद्धचोकमा आयोजित सभामा सङ्घका नेताहरूले सरकार चुनावदेखि डराएर भागेको आरोप समेत लगाएका छन्। युवा सङ्घ केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य आरती पाठक दिलु घरती र युवा सङ्घ मकवानपुर अध्यक्ष लक्ष्मण उप्रेती, नगर अध्यक्ष राकेश नगर कोटीले सरकार विरुद्ध गम्भीर आरोप लगाएका छन्।
अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले सरकारी कर्मचारी अवकाश हुँदा पाउने सुविधा सहितको रकममा 5% मात्र कर लाग्ने भएको बताएको छ। न्यायाधीश दय ईश्वर खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले गत मङ्सिर 21 गते गरेको फैसलाको आज सार्वजनिक भएको पूर्ण पाठमा सो विषय उल्लेख गरिएको छ। यसअघि सरकारले आयकर ऐन 2058 बमोजिम अवकाश भएका कर्मचारीबाट 15% का दरले कर कट्टी गर्ने निर्णय गरेको थियो भने उक्त निर्णय विरुद्ध राष्ट्रिय वाणिज्य बैङ्कका कर्मचारीले अदालतमा परेको रिट दायर गरेका थिए भने सोही विषयको फैसलामा अदालतले 5% मात्र कर लाग्ने निर्णय सुनाएको छ। कर्मचारीको अवकाश भुक्तानीले हककोमा उक्त ऐनको दफा 64 को उपदफा 1 को खण्ड खमा बमोजिम जनगणना गरिएको लाभमा 5% का दरले मात्र कर कट्टी गर्ने भन्ने व्यवस्था समेत उल्लेख गरेको छ। दर्शकबिन हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ बिदा माग्छौँ। जय नेपाल।